Hello, grade 4. Good morning. This is your math period, and I'm your math teacher, Sharmila Rai. I want to welcome each one of you in this class. As you all know that we are staying at home, but we haven't stopped reading. So let's start our class. First of all, let me show you your new math book. This is the cover page of your math book. We are using Prime Mathematics, and this is the second page. And let's jump to content. This is your content. These are the topics which we are going to read in grade 4. Please go through it. This is our last back cover page. Okay, now let's start our class. As you know that our first unit is geometry, but we will skip that one and we will start our course from second unit, which is number system. This chapter is already started in previous period online classes, so let me revise it. In this chapter we have to read about the number system. There are two types of number system. They are Nepali number system and international number system. नेपाली नम्बर सिस्टम भनेको चाहिँ हाम्रो नेपालमा जुन तरिकाले नम्बरहरूलाई काउन्ट डाउन गरिन्छ त्यो सिस्टमलाई चाहिँ नेपाली नम्बर सिस्टम भनिन्छ भने इन्टरनेसनल नम्बर सिस्टम भनेको चाहिँ हाम्रो देशमा अनि साथै संसारको धेरै देशहरूमा जुन तरिकाले नम्बरहरूलाई काउन्ट डाउन गरिन्छ त्यसलाई चाहिँ इन्टरनेसनल नम्बर सिस्टम भनिन्छ. दिस इज द प्लेस भ्यालु टेबल एकर्डिङ टु नेपाली नम्बर सिस्टम एन्ड इन्टरनेसनल नम्बर सिस्टम. प्लिज गो थ्रु इट. In previous class we learned about how to read, write, even how to put comma according to both number systems. So in this class we will learn about two forms of writing numbers. Number one, there is expanded form, and number two, that is short form. Expanded form means writing the numbers in expanded form or in a longest way, and short form means writing the number in shortcut or एकदमै छोटो तरिकाले लेख्नुलाई चाहिँ short form भन्छ भने लम्बाएर ठुलो पारेर लेख्नुलाई चाहिँ expanded form भनिन्छ. Okay, now let's learn about how to write the number in expanded form. If we are given this type of number, this is according to Nepali number system 9,23,487. यसरी दिन्छ भने चाहिँ यस्तोलाई चाहिँ सर्टकट भनिन्छ. अनि यसलाई कसरी लङ फर्ममा लैजाने भन्दाखेरिमा फर्स्ट सुरुको नम्बरदेखि वी हेभ टु स्टार्ट. अनि फर्स्ट सुरुको नम्बर दिइसकेपछि त्यहाँ बाँकी भएको फर्स्ट सुरुको नम्बर लिने अनि बाँकी भएकोलाई चाहिँ सबैलाई 0 लेखिदिने. अगेन टेक सेकेन्ड नम्बर लिने अनि बाँकी भएकोलाई 0 लेख्ने. थर्ड नम्बर लिने, बाँकी भएको पछाडिको नम्बरलाई फेरि 0 राख्ने. यसरी नै वी हेभ टु गो अप टु द लास्ट नम्बर. व्हाट वी हेभ टु डु इज, अब हामीले यहाँ के गर्ने भन्दाखेरिमा हामीलाई प्लेस भ्यालु थाहा हुनु पर्यो यो नम्बर्सहरुको. सपोज यो नम्बर गिवन नम्बरको प्लेस भ्यालु 9 को प्लेस भ्यालु चाहिँ करोड छ भने हामीले यसलाई 9 करोड बनाउनु पर्यो. 9 अनि त्यसपछि 9 करोड बनाइसकेपछि वी हेभ टु मुभ टु अनदर नम्बर. जुन नम्बर चाहिँ हाम्रो यहाँ 15 छ, एक्जाम 15 छ. अनि 15 मध्ये पनि 1 को प्लेस भ्यालु 10 लाख हो भने 5 को लाख हो. अनि 1 लाई 10 लाख बनाउनु पर्यो, 5 लाई लाख बनाउनु पर्यो, 5 लाख. 2 को प्लेस भ्यालु 10,000 छ, यसलाई हामीले 10,000 बनाउनु पर्यो. 3 को प्लेस भ्यालु 1000 छ, त्यसलाई 3000 बनाउनु पर्यो. अनि त्यसपछि 4 को प्लेस भ्यालु त्यहाँनिर 400 छ, त्यही भएर यसलाई हामीले 400 बनाउनु पर्यो. अनि 8 को भ्यालु 10th हो भने यसलाई 10 बनाउनु पर्यो, 80 बनाउनु पर्यो. अनि 7 को भ्यालु 1 हो भने त्यही भएर त्यसलाई 1 मात्रै. अनि अब हामीलाई थाहा हुनु पर्यो कि 9 करोडसँग कतिवटा नम्बर हुन्छ, अनि लाखसँग 10 लाखसँग 1000सँग 10,000सँग यहाँनिर 1s 10सँग कतिवटा नम्बर हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ. अनि हामी त्यही एकर्डिङको त्यतिवटा 0 राख्नुपर्छ. अनि हामीले त्यो गिभन नम्बरलाई जब हामीले त्यो तिनीहरूको प्लेस भ्यालु अनुसारको नम्बर बनाउँछौँ, द्याट सिस्टम इज नोन एज अर द्याट फर्म इज नोन एज एक्सपान्डेड फर्म. Okay, now let's learn about how to write the numbers in short form. Short form मा कसरी लेख्ने भन्दाखेरिमा यदि हामीलाई लङ फर्ममा अर एक्सपान्डेड फर्ममा दिएको छ भने त्यो नम्बरलाई शर्ट फर्ममा लेख्नुपर्छ. जसरी स्क्रिनमा एकदमै एक्सपान्डेड फर्ममा दिएको छ त्यो नम्बरलाई कसरी शर्ट फर्ममा लेख्ने भन्दाखेरिमा त्यसलाई छोडेर चाहिँ 0हरूलाई छोडेर बाँकी दिएको नम्बरहरू जुन 8 2 4 5 6 7 छ त्यो नम्बरहरूलाई मात्रै लेख्नुपर्छ. अनि जुन हाम्रो फर्स्ट डिजिटको 8 को अनि बाँकी रहेको 00 सँग जतिवटा नम्बर छ त्यो काउन्ट गर्ने. अनि हामीले निकालेको शर्ट फर्मको जतिवटा नम्बर छ त्यो दुईटाको नम्बर चाहिँ इक्वल हुनुपर्छ. ओके, व्हाट वी हेभ टु डु इन शर्ट फर्म.
भन्दाखेरिमा चाहिँ जसरी हामी पढ्छौँ नम्बरहरू देख्ने बित्तिकै जसरी पढ्छौँ त्यसरी नै लेख्नुलाई चाहिँ सर्ट फर्म भन्छ। सपोज यहाँ हामीलाई एउटा नम्बर दिएको छ, त्यो नम्बरलाई हामी पढ्नु पऱ्यो भने कसरी पढ्छौँ भने 8,24,56,739 भनेर पढ्छौँ। अनि दिस इज द वे हाउ टु राइट इन सर्ट फर्म। I just took according to Nepali number system, but for both international and Nepali number system, to write the numbers in short form and in expanded form, rules are same for both system. Okay class, this much for today. Please go through your book, read there and practice more and learn more about number system. Thank you so much for joining the class. Once again, thank you. Stay blessed, stay safe. Please stay at home.